हेलो गाइज वेलकम ब्याक टु अनदर भिडियो। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी अब्स्ट्र्याक्ट युजर इन्टरफेसको युज गरेर युजर मोडललाई कसरी एक्सटेन्ड गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियो चाहिँ बेसिकली प्रोजेक्ट ओरिएन्टेड हुनेछ। यसमा प्रोजेक्ट के हुनेछ भने रोल बेस्ड अथेन्टिकेसन, हाम्रो सिस्टममा रोल बेस्ड अथेन्टिकेसन कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुराको सिकाउनु नै यो प्रोजेक्टको मेन एम हुनेछ। प्लस तपाईहरुले युजर मोडललाई अब्स्ट्र्याक्ट युजर इन्टरफेसको युज गरेर कसरी एक्सटेन्ड गर्न सकिन्छ भन्ने कुरा पनि तपाईहरुले सिक्नुहुनेछ। र यसको लागि फर्स्ट अफ अल तपाईले पार्ट 16 मा मैले ज्याङ्गोको युजर मोडललाई एक्सटेन्ड गर्ने एउटा थ्योरेटिकल कन्सेप्ट भन्ने भिडियो बनाएको छु। त्यसमा चाहिँ बेसिकली मैले के कुरा गरेको छु भने डिफ्रेन्ट एप्रोचेसहरु के छ युजर मोडललाई एक्सटेन्ड गर्नलाई, र त्यो युजर मोडललाई चाहिँ किन एक्सटेन्ड गर्नुपर्छ भन्ने कुरा मैले यो भिडियोमा कुरा गरेको छु। त्यही भएर तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेरेर बल्ल तपाईले यो भिडियो हेर्नुभयो भने तपाईले धेरै कुरा युज गर्न सक्नुहुन्छ। हाम्रो बेसिकली दुईटा एप्रोचेसहरु म पहिले नै कुरा गरिसकेँ, प्रक्सी मोडल र 1-to-1 मोडल रिलेसनशिप फिल्डको युज गरेर एक्सटेन्ड गर्ने, र आफ्टर दैट आज चाहिँ हामीले अब्स्ट्र्याक्ट युजर इन्टरफेसको युज गरेर चाहिँ कसरी कसरी चाहिँ हाम्रो युजर मोडललाई एक्सटेन्ड गर्न सकिन्छ भन्ने कुरा यो भिडियोमा सिकाउन गइरहेको छु। र यो भिडियोको मैले इच एन्ड एभ्री कन्सेप्ट एक्सप्लेन गर्दाखेरि मोर देन तपाईको 1 घण्टा 35 मिनट भन्दा धेरैको भिडियो भएको थियो। त्यो भएर मैले तपाईहरुलाई हेर्नलाई चाहिँ बोरिङ नहोस् भनेर यो भिडियो चाहिँ सेकेन्ड टाइममा रेकर्ड गर्दैछु। यो भिडियो चाहिँ मैले जतिसक्यो सर्ट बनाउन ट्राई गर्नेछु। यदि भिडियो सर्ट भएको जस्तो लाग्यो, जुन भिडियो चाहिँ अलिकति स्लो भएको जस्तो लाग्यो भने तपाईले प्लेब्याक स्पिड बढाएर हेर्न सक्नुहुन्छ। सो धेरै कुरा नगरेर डाइरेक्टली भिडियोमा सुरु गरौँ। र यदि तपाईहरुले भिडियो सुरु गर्नुभन्दा पहिला फर्स्ट अफ अल चाहिँ म के कुरा गर्न चाहन्छु भने यदि डाइरेक्टली तपाईले यो भिडियो हेर्नु भएको छ भने यो भिडियो चाहिँ प्रिभियस भिडियोको कन्टिन्युएसन हुनेछ, र त्यो प्रोजेक्टको सोर्स कोड चाहिँ मैले तपाईहरुलाई तल डिस्क्रिप्सनमा राखिदिन्छु। र सोर्स कोडमा गएर तपाईले त्यो सोर्स कोडलाई क्लोन गरेर डाइरेक्टली तपाईले यो भिडियोको कन्टिन्युएसन गर्न सक्नुहुन्छ। यदि तपाईले पहिलाको भिडियोदेखि हेरिराख्नु भएको छ भने तपाईहरुलाई यसको लागि सेपरेट केही कुरा पनि गरिराख्नु पर्दैन। सो त्यसको लागि फर्स्ट अफ अल चाहिँ हामीले के गर्नु पर्यो भने अब्स्ट्र्याक्ट युजर मोडल इन्टरफेसको युज गरेर हामीले युजर मोडललाई एक्सटेन्ड गर्नु भनेको चाहिँ हामीले एउटा छुट्टै युजर मोडलको चाहिँ छुट्टै एउटा स्किमा तयार गर्नु हो, राइट। र हाम्रो settings.py भित्र गएर हामीले हेर्यौं भनेपछि हाम्रो के छ भने यहाँ settings.py भित्र चाहिँ हाम्रो के छ भने डिफ्रेन्ट युजर मोडलहरु छ, जुन अथेन्टिकेसनको लागि मोडलहरु छ। contrib.auth, contrib.admin र contrib.content टाइप तीनवटा मोडलहरु छ। यसको लागि हामीले जब पहिला नै हामीले युजर मोडललाई चाहिँ जुन Django प्रोजेक्ट क्रिएट गर्छौं, र प्रोजेक्ट क्रिएट गर्दाखेरि यसको लागि स्किमाहरु अलरेडी हुन्छ, र त्यसको लागि हामीले माइग्रेट गर्यौं भने अलरेडी हाम्रो स्किमाहरु तयार भएको हुन्छ। र त्यसको लागि हाम्रो डिफल्ट मोडल भनेको के हुन्छ भने Django.contrib.auth भित्रको चाहिँ हाम्रो जुन यो युजर मोडल छ। र यो युजर मोडल नर्मली कसरी भएको छ भन्दाखेरि यसको डकुमेन्टेसनमा गएर तपाईले हेर्न सक्नुहुन्छ, अथवा मैले पहिला नै कुरा गरिसकेको छु यसको बारेमा। र यो भित्र चाहिँ के छ भने हाम्रो युजर मोडललाई एक्सटेन्ड गरेको छ, आई मिन युजर मोडललाई चाहिँ त्यसले इनहेरिट गरेको छ, र इनहेरिट गरेर चाहिँ हाम्रो युजर मोडललाई एक्सटेन्ड गरेको छ। र डिफल्ट युजर मोडल भनेको यो हुन्छ। अब हामीले अब्स्ट्र्याक्ट युजर इन्टरफेसको युज गरेर युजर मोडल बनाउनु भन्नुको मिनिङ चाहिँ के हो भने अब जसरी यसले गरेको छ नि, जसरी यो युजर मोडल चाहिँ हामीले फ्रेश एउटा युजर मोडललाई चाहिँ क्रिएट गर्नु भन्नु हो। र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्नु पर्यो भने Django मैले अकाउन्ट्स भन्ने एप भित्र काम गरिरहेको छु। हामीले अकाउन्ट्स रिलेटेड अथेन्टिकेसन रिलेटेड कुराहरु हामीले अकाउन्ट्स भन्ने एप भित्र राख्छौं, र त्यसको models.py भित्र गएर मैले के गर्छु भने एक युजर भन्ने एउटा क्लास बनाउँछु, र युजर भन्ने क्लास भित्र चाहिँ मैले नर्मली के गर्छु भने अब्स्ट्र्याक्ट युजर भन्ने जुन इन्टरफेसबाट चाहिँ मैले त्यसलाई चाहिँ इनहेरिट गर्छु। जसरी डकुमेन्टेसन जुन यसको जुन सोर्स कोड भित्र गरेको छ त्यसरी मैले गरेको छु, त्यसमा छुट्टै मेरो कन्सेप्ट लगाएको छैन। र यो भित्र चाहिँ मैले एक्स्ट्रा फिल्डहरु अब यो भित्र मैले थप्न सक्छु। र अब यो युजरको प्रोफाइल भनेको चाहिँ यसको प्रोफाइल नभएर चाहिँ अब के हुन्छ भने जुन यो युजरको चाहिँ प्रोफाइल हुन्छ, राइट। र अब यो भित्र चाहिँ मैले जुन कुनै फिल्डहरु मैले थप्न सक्छु। अहिलेको लागि मलाई चाहिने भनेको दुईटा फिल्डहरु मात्रै छ, एउटा इज इम्प्लोयर र इज इम्प्लोयर भन्ने फिल्ड छ। यो भनेको युजरको रोल डिफाइन गर्नलाई मैले दुईटा फिल्डहरु थपेको छु। यदि रजिस्टर भएको युजर चाहिँ इम्प्लोय हो कि इम्प्लोयर हो भन्ने कुरा मैले देखाउनलाई चाहिँ मैले यो जुन एब्स्ट्र्याक्ट जुन यो युजर मोडलभित्र दुईटा फिल्डहरु दिएको छु। अर्को भनेको इज एडमिन भन्ने हुन्छ। इज एडमिन भनेको बाइ डिफल्ट हाम्रो अब्स्ट्र्याक्ट युजर भित्र हुन्छ, र अब्स्ट्र्याक्ट युजर भित्र हुन्छ इज स्टाफ भन्ने, र इज स्टाफ र इज सुपर युजर भन्ने हुन्छ। त्यो भएर मैले त्यसको लागि रोल दिइराख्नु परेन। अब यसरी इनहेरिट गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले यो युजर मोडलको थ्रु चाहिँ अब्स्ट्र्याक्ट युजर भन्ने भित्र भएको जति पनि फिल्डहरु छ, अब्स्ट्र्याक्ट युजर भन्ने भित्र जति पनि फिल्डहरु छ, र त्यो अब्स्ट्र्याक्ट युजर पनि हाम्रो अगेन अब्स्ट्र्याक्ट बेस युजरबाट इनहेरिट भएको छ। र त्यो भित्र के छ भन्ने कुरा मैले तपाईहरुलाई सिकाइसकेको छु। र त्योबाट जति कुरा त्यो भित्र जति पनि फिल्डहरु छ, र त्यो फिल्डहरुलाई पनि मैले युज गर्न पाउँछु, प्लस यो युजर भित्र डिफाइन गरेको जति पनि फिल्डहरु छ त्यो फिल्डहरुलाई पनि मैले युज गर्न पाउँछु। र अब यसको लागि मैले कमान्ड लाइनमा गएर हेरे भने यहाँ चाहिँ एउटा एरर आउँछ। यो एरर किन आयो भन्ने कुरा हामी डेफिनेटली भन्न सक्छौं। यो एररलाई चाहिँ अब हामीले सजिलै गेस गर्न सक्छौं। डिफल्ट हाम्रो Django को युजर मोडल भनेको हाम्रो के हुन्छ भने यो युजर मोडल हुन्छ, राइट। र अब हामीले अर्को एउटा युजर मोडल डिफाइन गर्यौं भनेपछि अब Django चाहिँ कन्फ्युज हुन्छ। के कुरामा कन्फ्युज हुन्छ भने जुन यो डिफल्ट युज गर्ने कि
डिफल्ट युजर मोडल युज गर्ने कि अब हामीले यो युजर मोडल युज गर्ने, हामीले दुईटा युजर मोडल युज गऱ्यौँ डिफाइन गऱ्यौँ भने त्यस्तो कन्डिसनमा अब हामीलाई ज्याङ्गोलाई एक्सप्लिसिटली हामीले डिफाइन गर्नुपर्छ, ज्याङ्गोलाई भन्नुपर्छ कि हामीले यो युजर मोडल युज गर भनेर। त्यसको लागि अब हामीले के गर्नुपर्छ भने settings.py भित्र गएर हामीले धेरै केही गर्नु पर्दैन, सिम्पल auth युजर मोडल ज्याङ्गोले हामीलाई सबै कुरा सजिलै बनाइदिएको छ र त्यसको लागि settings.py भित्र गएर auth_user_ मोडल भित्र हामीले त्यो मोडललाई चाहिँ डिफाइन गर्नुपर्छ र त्यसको लागि हाम्रो जुन एप भित्र तपाईँले त्यो मोडललाई डिफाइन गर्नुभएको छ त्यो भित्र एपको नेम डट तपाईँले जुन मोडलको नेम छ त्यो मोडल, अहिलेको लागि मोडलको नेम भनेको युजर छ र युजरलाई चाहिँ तपाईँले स्मल लेटरमा दिनुभयो भने यस्तो कन्डिसनमा चाहिँ अब यो इरर चाहिँ तपाईँहरूको जान्छ र यो इरर त जान्छ, तर यो इररमा चाहिँ अब अर्को इरर आउँछ। अर्को इरर के आउँछ भने जब तपाईँले मेक माइग्रेसन गर्नुभयो, मेक माइग्रेसन एकाउन्ट्स नगरेर मैले मेक माइग्रेसन होल माइग्रेसन गरेँ र मेक माइग्रेसन गर्नुभयो भने मेक माइग्रेसन त भयो, मेक माइग्रेसनमा कुनै पनि इरर आएन किनभने मेक माइग्रेसनमा इरर आउने कुरा पनि भएन। मेक माइग्रेसन भनेको के हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। अब यसमा चाहिँ मैले माइग्रेट गर्न खोजेँ भने यहाँ चाहिँ एउटा इरर आउँछ। के आउँछ भने यहाँ चाहिँ के आउँछ भने एडमिन लगइन ट्री यस्तो टाइपको इररहरू आउँछ। यो इरर भनेको नर्मल्ली किन आयो त भन्दाखेरि अब यसलाई पनि हामीले सजिलै गरेर बुझ्न सक्छौँ किनभने अलरेडी मैले भने स्किमाहरू तयार भयो, यसमा स्किमाहरू अलरेडी डिफाइन हुन्छ यो तीनवटा मोडलको तीनवटा एपको लागि, राइट। र त्यो स्किमाहरू चाहिँ अलरेडी यो युजर मोडलको लागि चाहिँ अलरेडी स्किमाहरू रेडी छ त्यहाँ, राइट। र अब हामीले छुट्टै एउटा युजर मोडल क्रिएट गर्न खोज्यौँ भने अब यो युजर मोडलको लागि यो युजर मोडलको नयाँ कन्टेन्ट टाइपहरू जस्तो यो भित्र हेऱ्यौँ भने अब यो युजर मोडलको लागि यो भित्र एडमिनहरू अथरहरू कन्टेन्ट टाइपहरू चाहिँ हाम्रो यो युजर मोडलको लागि डिफ्रेन्ट बन्न खोज्छ, राइट। त्यो भएर यस्तो टाइपको इररहरू आउँछ। अब त्यो इरर फिक्स गर्नलाई हामीले इजिएस्ट वे चाहिँ हामीले के गर्न सक्छौँ भने ब्राउजरलाई चाहिँ हामीले डिलिट गरिदिने। यदि तपाईँहरूको ब्राउजरमा ब्राउजरलाई होइन डेटाबेसलाई चाहिँ हामीले डिलिट गरिदिने। यदि डेटाबेसभित्र तपाईँहरूको कन्फिडेन्सियल डेटाहरू छ भन्नाले तपाईँहरूको डिलिट गर्न नमिल्ने टाइपको डेटाहरू छ, यदि धेरै डेटाहरू छ भने धेरै डेटाहरू लस हुने जस्तो छ, डेटाबेस ब्याकअप गर्न जान्छ भने त्यस्तो कन्डिसनमा तपाईँले फिक्सर बनाउन सक्नुहुन्छ र त्यो फिक्सरको कुराहरू मैले अहिले गरेन, मैले भने प्रिभियस भिडियोमा मैले फिक्सरहरू बनाउने सबै इच एन्ड एभ्री कन्सेप्ट मैले एक्सप्लेन गर्न खोजेर चाहिँ 1 घण्टा 35 मिनटभन्दा धेरैको भिडियो भएको थियो, त्यो भएर मैले सेकेन्ड टाइममा रिपिट गर्दैछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फिक्सर.json भन्ने छ, यो मैले प्रिभियस भिडियोमा बनाएको थिएँ र त्यो भएर मैले यो फिक्सरको कुराहरू अहिले गरेन, फिक्सरको लागि मैले सेपरेट भिडियो बनाउँला। अहिलेको लागि चाहिँ नर्मली तपाईँले के गर्नुहोस् भने db.sq अथवा तपाईँले युट्युबमा गुगलमा हेर्न सक्नुहुन्छ फिक्सर कसरी क्रिएट गर्ने भनेर। अब यो डेटाबेसलाई चाहिँ तपाईँले डिलिट गरिदिनुहोस्, राइट। र यो डेटाबेसलाई डिलिट गरेर अब तपाईँले माइग्रेट गर्न खोज्नुभयो भने चाहिँ माइग्रेट हुन्छ र यो माइग्रेट हुँदाखेरि कहिलेकाहीँ तपाईँहरूको इरर आउन सक्छ। मेरो केसमा चाहिँ अहिले इरर आएन, यदि तपाईँहरूको इरर आउन सक्छ। यदि त्यो इरर आयो भने तपाईँले के गर्नुहोस् भने त्यो एपभित्र चाहिँ यो पाइक्यास भन्ने फोल्डर छ, यो पाइक्यास भन्ने फोल्डरलाई चाहिँ तपाईँले डिलिट गरिदिनुहोस्। त्यसमा क्यासमा कहिलेकाहीँ जुन अलरेडी त्यसको पहिलाको डेटाहरू स्टोर भएको हुनाले चाहिँ त्यो कन्डिसनमा इरर आउन सक्छ। यो पाइक्यास फाइलहरूलाई चाहिँ माइग्रेसन भित्रको यो पाइक्यास फोल्डर र तपाईँहरूको बाहिरको यो पाइक्यास फोल्डरलाई चाहिँ तपाईँले डिलिट गरिदिनुहोस्। त्यो डिलिट गरेर माइग्रेट गर्नुहोस् र माइग्रेट गर्नुभयो भने माइग्रेट हुन्छ। यदि त्यो गरेर पनि माइग्रेट भएन भने, यदि माइग्रेट भएन कुनै खालको इररहरू आयो भनेपछि तपाईँहरूको कोडको इररहरू पनि हुनसक्छ। कोडको इरर यदि कोडको इरर केही पनि छैन, अरू कुनै टाइपको इररहरू आयो भने तपाईँहरूले त्यस्तो कन्डिसनमा चाहिँ फ्रेस तपाईँको सिस्टमबाट ज्याङ्गोलाई र पाइथनलाई चाहिँ अनइन्स्टल गरेर अगेन तपाईँले इन्स्टल गर्नुहोस्। त्यस्तो कन्डिसन त्यस्तो भयो भने तपाईँहरूको चाहिँ त्यो इरर चाहिँ फिक्स हुन्छ। यदि त्यति गरेर पनि तपाईँहरूलाई इरर आयो भनेपछि कमेन्ट गर्नुहोस्, आई विल डेफिनेटली रिप्लाई फर द्याट। तपाईँहरूले चाहिँ इररसँग फेस गर्नु भनेको तपाईँहरूले धेरै कुरा जान्नु हो, राइट। र अब यति गऱ्यौँ भने अब त्यो युजर मोडल चाहिँ अब क्रिएट भयो। अब मैले यसलाई यहाँ गएर रन सर्भर गर्न सक्छु, रन सर्भर गरेर मैले त्यो भित्र चाहिँ अब रन गर्न सक्छु, राइट। अब रन गरेर मैले भित्र रन गरेर अब मैले यो युजर मोडलको लागि चाहिँ सुपर युजर बनाउन सक्छु। पाइथन क्रिएट सुपर युजर गर्न सक्छु र युजर नेम मैले एडमिन दिएँ, इमेल भनेको एडमिन, मैले आफ्नो पासवर्ड दिएँ र पासवर्ड दिएर पासवर्ड दिएर अब चाहिँ मैले यसलाई अगेन रन गर्न खोजेँ र रन गरेर यसको एडमिन ड्यासबोर्ड गएर हेरेँ भने यहाँ चाहिँ त्यो युजर मोडल चाहिँ यहाँबाट हराउँछ, राइट। र अब मैले यहाँ गएर हेरेँ भने अब युजर मोडल चाहिँ त्यहाँबाट हराउँछ। पहिला तपाईँहरूको एडमिन ड्यासबोर्डमा एकाउन्ट्सभित्र चाहिँ तपाईँहरूको दुईवटा यहाँ चाहिँ अर्को एउटा अथ भन्ने एपभित्र चाहिँ तपाईँहरूको युजर मोडल पनि देखिन्थ्यो भने अब चाहिँ त्यो हराउँछ। र अब किन हरायो भन्ने कुरा हामीले बाई डिफल्ट हाम्रो यो युजर मोडल हुन्थ्यो। अब हामीले के गर्यौँ भने नयाँ युजर मोडल डिफाइन गऱ्यौँ। अगेन तपाईँहरूलाई मैले भन्दैछु अगेन एन्ड अगेन। र अब यो युजर मोडललाई चाहिँ अब हामीले एडमिनभित्र देखाउनलाई यसको admins.py भित्र गएर हामीले के गर्नु पऱ्यो भने त्यो युजर मोडललाई चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि admin.site.register गर्नु पऱ्यो।
admin.site.register गरेर हामीले युजर मोडेललाई चाहिँ रजिस्टर गर्यौं। अब रजिस्टर गर्दाखेरि चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि अब हाम्रो युजर मोडेल चाहिँ हाम्रो युजर चाहिँ देखायो, तर योबाट चाहिँ हामीले युजर चाहिँ क्रिएट गर्न सक्दैनौँ। युजरबाट क्रिएट गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि यो भित्र जुन यसको पासवर्ड छ, यो पासवर्ड फिल्ड चाहिँ हाम्रो के हुन्छ भने इन्क्रिप्टेड फर्मेटमा चाहिँ हुँदैन, राइट, इन्क्रिप्ट हुँदैन। र त्यसको लागि हाम्रो बाइ डिफल्ट त्यसले युज गर्ने भनेको के हुन्छ भने हाम्रो युजर एडमिनलाई त्यसले युज गरिरहेको हुन्छ, र त्यो युजर एडमिनसँग हामीले यो युजर मोडेललाई पनि इन्टिग्रेट गर्न सक्छौँ, र त्यो युजर एडमिनसँग इन्टिग्रेट गर्न सक्छौँ, र त्यो युजर एडमिनसँग इन्टिग्रेट गर्दाको प्रब्लम के हुन्छ म तपाईँहरूलाई देखाउँछु, राइट। र युजर एडमिनसँग इन्टिग्रेट गर्न सक्छौँ, र त्यो युजर एडमिनलाई फर्स्ट अफ अल त्यसको लागि हामीले के गर्नु पऱ्यो भने युजर एडमिनलाई चाहिँ हामीले इम्पोर्ट गर्नु पऱ्यो, र युजर एडमिनलाई इम्पोर्ट गरेर admin.site.register गरेर चाहिँ मैले के गर्नु पऱ्यो भने युजर मोडेलसँग चाहिँ मैले युजर एडमिनलाई चाहिँ मैले रजिस्टर गर्नु पऱ्यो। अब रजिस्टर गर्न खोजेँ भने युजर मोडेल देखायो, तर युजर मोडेल योबाट हामीले अब चाहिँ हामीले युजर गर्न रियल युजर जस्तो चाहिँ देखियो, तर यो भित्र चाहिँ अब यो भित्र मैले युजर चाहिँ क्रिएट गर्न सक्छु। तर यसमा पनि एउटा अर्को प्रब्लम छ। जस्तो फर इक्जाम्पल अहिलेको लागि मैले ब्ला ब्ला दिएँ, र पासवर्ड पनि मैले ब्ला ब्ला दिएँ, सरी युजर नेम भनेको admin1 दिएँ, र पासवर्ड मैले यसको पनि ब्ला ब्ला दिएँ भने यो भित्र चाहिँ युजर चाहिँ क्रिएट भयो। सरी admin1 करेक्ट पासवर्ड 2 कमन भन्यो, 1 2 3 अझै पनि पासवर्ड 2 कमन भन्छ। यसको इन्क्रिप्टेड ओके, यसले स्ट्रङ पासवर्ड खोज्छ, र स्ट्रङ पासवर्ड दियो भने अब युजर चाहिँ क्रिएट भयो। तर यो युजर क्रिएट हुँदाखेरि यहाँ चाहिँ अर्को एउटा प्रब्लम आउँछ एडमिनभित्र, राइट। र त्यसको लागि सरी फेरि यो खोल्यो, सरी फर द्याट। अब यसको लागि हामीले के गर्नु पऱ्यो भने जस्तो अब हाम्रो यसको प्रब्लम चाहिँ के हुन्छ भने फर्स्ट अफ अल म तपाईँलाई प्रब्लम देखाउँछु, र यसको प्रब्लम चाहिँ यो युजर भन्ने मोडेलभित्र चाहिँ इज इम्प्लोयर र इज इम्प्लोयर भन्ने हाम्रो अर्को एउटा एक्स्ट्रा फिल्ड पनि छ, तर यो एक्स्ट्रा फिल्ड चाहिँ हाम्रो देखाउँदैन, राइट। र यो भित्र हामीले गऱ्यौँ भने यसको एक्स्ट्रा फिल्ड चाहिँ यो मोडेलभित्र देखाएन। र यसको लागि मैले इच एन्ड एभ्री स्टेपलाई एक्सप्लेन गरेर मैले भिडियो बनाएको थिएँ, प्रिभियस भिडियो, त्यो भएर धेरै लामो भयो। त्यसको लागि मैले इच एन्ड एभ्री स्टेपलाई एक्सप्लेन गरेर त्यसको लागि मैले अलरेडी के गरेको छु भने त्यो इररलाई चाहिँ फिक्स गर्नलाई जुन यो भित्र चाहिँ अब तपाईँले हेर्नुभयो भने युजर मोडेलभित्र चाहिँ डिफल्ट युजरको जुन अब्स्ट्र्याक्ट युजरको जति पनि फिल्डहरू छ त्यो फिल्डहरूलाई चाहिँ देखायो, तर यो युजरभित्र डिफाइन गरेको हाम्रो इज एडमिन र इज इम्प्लोयर भन्ने फिल्डलाई चाहिँ देखाएन। र त्यो इररलाई फिक्स गर्नलाई मैले इच एन्ड एभ्री स्टेपलाई मैले एक्सप्लेन नगरेर मैले चाहिँ के गरेँ भने मैले अलरेडी त्यसको कोड चाहिँ मैले लेखेको छु, किनभने इच एन्ड एभ्री स्टेप लेख्न लागेर भिडियो धेरै लामो हुन्छ। यदि यो स्टेपहरू कुनै पनि बुझ्नु भएन भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यो कोडको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले डाइरेक्टली कपी गर्न सक्नुहुन्छ। यो नर्मल्ली जुनसुकै केसहरूमा पनि तपाईँहरूलाई सेम युज हुन्छ, राइट। र तपाईँले यहाँ गएर admin.py भित्र गएर अब त्यसको सट्टा चाहिँ तपाईँले के गर्नुहोस् भने यसलाई पेस्ट गर्नुहोस्, राइट। र त्यो पेस्ट गरेर अब तपाईँले यहाँ गएर रिफ्रेस गर्नुभयो भनेपछि यो भित्र एक्स्ट्रा फिल्डहरू पनि तल देखिन्छ, राइट। यो भनेको एक्सटेन्डेड फिल्ड भनेर मैले राखेको छु, र यसलाई यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। र यो भित्र नर्मल्ली केही पनि छैन, युजर क्रिएसन फर्म छ। त्यो युजर क्रिएसन फर्म भनेको के हो त्यो पहिला मैले तपाईँलाई सिकाइसकेको छु। यो युजर क्रिएसन फर्मको इरर म्यासेजलाई मैले यो भित्र ओभरराइड गरेको छु, र त्यो भित्र मेटा क्लास दिएर चाहिँ युजर नेमलाई चाहिँ मैले भ्यालिडेट गरेको छु, र यो भित्र नर्मल्ली जुन युजर एडमिनलाई मैले एक्सटेन्ड गरेर त्यो यो फर्मको थ्रु चाहिँ मैले यो फर्म चाहिँ जुन मोडेल फर्म बनाएको छु, र युजर चेन्ज फर्मबाट चाहिँ मैले त्यसलाई इनहेरिट गरेर त्यसमा चाहिँ मेटा क्लासभित्र चाहिँ यो युजर मोडेल दिएको छु, र त्यो भित्र चाहिँ मैले त्यसको थ्रु चाहिँ युजर एडमिनलाई चाहिँ एक्सटेन्ड गरेको छु, र यसमा फिल्डहरू चाहिँ मैले फिल्ड सेटहरू दिएको छु। फिल्ड सेट भनेको चाहिँ एक्स्ट्रा फिल्डहरू मैले इज इम्प्लोयर र इज एडमिन भन्ने एक्स्ट्रा फिल्ड दिएको छु, र लिस्ट डिस्प्ले र सर्च फिल्ड छ। सर्च फिल्ड भनेको नर्मल्ली के हो भने कहाँबाट कुन फिल्डको थ्रु चाहिँ डेटाहरूलाई सर्च हुने, र लिस्ट फिल्ड भनेको के हो म एकैछिनपछि भन्छु। र लिस्ट यति गरेँ भने अब यसमा चाहिँ मैले यसको रोल चाहिँ मैले इज इम्प्लोय भनेर दिएँ, राइट। र योभित्र सेभ गरेँ भने अब यहाँभित्र चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ युजर नेम इज इम्प्लोयर र सुपरस्टार स्ट्याटस भन्ने छ, राइट। र युजर तपाईँले क्रिएट गर्नुभयो भने त्यो युजरको थ्रु चाहिँ इज इम्प्लोय हो कि इज इम्प्लोयर तीनवटा यसमा नर्मल्ली 4वटा फिल्डहरू देखेको छ। त्यो भनेको नर्मल्ली के हो भने यो लिस्ट डिस्प्ले भन्ने, यो लिस्ट डिस्प्लेभित्र तपाईँले जुन फिल्डहरू देखाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले लिस्ट डिस्प्लेभित्र दिन सक्नुहुन्छ। र यसको त्यति मैले डिटेलली भित्र गएन, किनभने तपाईँहरूले यसको सोर्स कोड मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट
तपाईले कपी गर्न सक्नुहुन्छ। यदि कुनै कुराहरु बुझ्नु भएन भने कमेन्ट गर्नु होला, त्यसको मैले डेफिनेटली रिप्लाई गर्छु। अब यति कुराहरु हामीले गरिसक्यौं भने अब हाम्रो अर्को स्टेप चाहिँ हाम्रो बाँकी के हुन्छ भने जस्तो यसमा चाहिँ अब यदि इम्प्लोयर लग्ड इन छ भने त्यस्तो कन्डिसनमा इम्प्लोयर यो डेटा देखिने, यदि इम्प्लोयर लग्ड इन छैन भने त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो इम्प्लोयको डेटा इम्प्लोय भन्ने फिल्ड देखिने र यदि एडमिन लग्ड इन छैन भने त्यस्तो कन्डिसनमा चाहिँ इम्प्लोयर भन्ने जुन यदि इम्प्लोयरले लगइन गर्यो भने त्यस्तो कन्डिसनमा इम्प्लोयको मात्रै एक्सेस हुनु पर्यो यो नेभिगेसन मेनु। यदि इम्प्लोयर लग्ड इन छैन भने त्यस्तो कन्डिसनमा इम्प्लोयरको छ भने त्यस्तो कन्डिसनमा इम्प्लोयर हुनु पर्यो। यदि सुपर युजर छ भने त्यस्तो कन्डिसनमा सबै हुनु पर्यो र त्यो रेस्ट्रिक्ट हामीले गर्नु पर्यो भने कसरी गर्ने। नर्मल्ली हामीले के गर्न सक्छौँ भने मैले तपाईहरुलाई भनेको नै छु, जुन यो भित्र चाहिँ हाम्रो रिक्वेस्ट भन्ने कन्टेक्स्ट प्रोसेसर हुन्छ, कन्टेक्स्ट प्रोसेसर यो भित्र चाहिँ हाम्रो कन्टेक्स्ट प्रोसेसर हुन्छ र कन्टेक्स्ट प्रोसेसर यो भित्र चाहिँ हाम्रो रिक्वेस्ट र अथ कन्टेक्स्ट प्रोसेसर हुन्छ। त्यो कन्टेक्स्ट प्रोसेसरको थ्रु चाहिँ हामीले टेम्प्लेट भित्र त्यसलाई युज गर्न सक्छौँ र बेस्ट.py भित्र गएर मैले इम्प्लोयरलाई चाहिँ भित्र मैले एक्सटेन्ड गर्न खोज्छु। यदि इफ युजरलाई डाइरेक्ट हामीले रिक्वेस्ट दिइराख्नु पर्दैन किनभने युजरको लागि त्यहाँ अथ भन्ने हुन्छ, कन्टेक्स्ट प्रोसेसर हुन्छ युजर डट। अब मैले के गर्नु पर्यो इज इम्प्लोय भन्ने छ भने त्यस्तो कन्डिसनमा यो देखिनु पर्यो, हैन भने त्यस्तो कन्डिसनमा नदेखिनु पर्यो। अब इज इम्प्लोय अब मैले यसलाई यहाँ गएर रिफ्रेश गर्न खोजेँ भने इम्प्लोयर भन्ने हरायो र यदि यो हामीले लगड इन गरेको युजर भनेको त सुपर युजर हो, त्यो सुपर युजरले पनि डिस्प्ले हुने बनाउनु पर्यो भने त्यस्तो कन्डिसनमा सुपर युजरको लागि अलरेडी त्यो भित्र फिल्ड हुन्छ इज सुपर युजर भन्ने फिल्ड हुन्छ, त्यसको थ्रु चाहिँ हामीले गर्न सक्छौँ। यदि एन्ड युजर डट यदि यदि अर छ भने त्यस्तो कन्डिसनमा चाहिँ यदि सुपर युजर छ भने पनि त्यस्तो कन्डिसनमा इम्प्लोय भन्ने देखिनु पर्यो, यदि सुपर युजर छैन भने त्यस्तो कन्डिसनमा हामीले देखिनु पर्यो। अब अगेन मैले सेम यही कुरा मैले केलाई गर्न सक्छु भने नेभिगेसन मेनु इम्प्लोयरलाई पनि गर्न सक्छु, इम्प्लोयरलाई पनि मैले यही अनुसार रेस्ट्रिक्ट गर्न सक्छु र इम्प्लोयरलाई पनि मैले यही अनुसार रेस्ट्रिक्ट गर्न सक्छु। इम्प्लोयको सट्टा चाहिँ मैले यदि इम्प्लोयर छ भने त्यस्तो कन्डिसनमा यो कुराहरू देखिने, हैन भनेपछि नदेखिने, राइट। यति कुरा देखियो। अब इम्प्लोयरले लगइन नगरेर म चाहिँ के गर्छु भने इम्प्लोय भन्ने यदि युजरले चाहिँ एउटा इम्प्लोय भन्ने युजर बनाउँछु, यहाँबाट गएर एडमिनभित्र गएर अर्को एउटा मैले युजर बनाउँछु, त्यो युजरको नाम चाहिँ मैले के दिन्छु भने इम्प्लोय भन्ने दिन्छु, युजर नेम भनेको इम्प्लोय भन्ने दिन्छु र इम्प्लोय भन्ने दिएर यसको पासवर्ड चाहिँ हेलो टेस्टिङ दिए र यो भित्र यसको रोल मैले डिफाइन गर्छु र यो भित्र दिनुको नर्मल्ली यो भित्र दुईटा फिल्डहरू दिनुको मेन एम भनेको चाहिँ के हो भने त्यो भित्र दुईटा रोलहरू हामीले डिफाइन गर्नलाई र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो रोल चाहिँ एडमिनिस्ट्रेटरले मात्रै डिफाइन जुन हामीलाई दिन सक्छ र त्यो रोल भनेको इज इम्प्लोय र इज एडमिन चाहिँ इम्प्लोय भने मैले यसको रोल चाहिँ इम्प्लोय भनेर दिएँ र अर्को एउटा युजर क्रिएट गर्छु, त्यसको नाम चाहिँ मैले इम्प्लोयर दिएँ, हेलो टेस्टिङ 1 2 3 टेस्टिङ 1 2 3 मैले पासवर्ड दिएँ, राइट। र यति गरेँ भने अब यसको रोल चाहिँ मैले के दिन्छु भने इम्प्लोयर दिन्छु। अब हाम्रो यहाँ युजरहरू हेऱ्यौँ भने डिफ्रेन्ट हाम्रो 4 युजरहरू छ, युजर्सभित्र हेऱ्यौँ भने हाम्रो एडमिन भन्ने युजर छ, त्यसको रोल भनेको सुपरस्टार स्ट्याटस छ। यदि एडमिन 1 भन्ने छ त्यसको इज इम्प्लोय भन्नेको छ त्यसको भनेको इज इम्प्लोय र इम्प्लोयर भन्ने युजर छ त्यसको रोल भनेको इम्प्लोयर छ। ग्रिन साइनबाट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, राइट। अब मैले एज ए इम्प्लोयर मैले लगइन गर्न खोजेँ भने यसको प्रोफाइल छैन, यो इररहरूमा मैले गएन, यो भित्र चाहिँ अब मैले एज अ इम्प्लोय युजर नेमबाट जसरी मैले यहाँ क्रिएट गरेको यो इम्प्लोय युजरको थ्रु चाहिँ मैले लगइन गर्न खोजेँ भने इम्प्लोयको थ्रु चाहिँ मैले लगइन गर्न खोजेँ भने यहाँ चाहिँ इम्प्लोय भन्ने मात्रै देखायो, इम्प्लोयर भन्ने देखाएन। अब मैले यहाँ चाहिँ इम्प्लोयरको थ्रु चाहिँ मैले एक्सेस गर्न खोजेँ भने लगइन गर्न खोजेँ भने इम्प्लोयरको थ्रु चाहिँ मैले लगइन गर्न खोजेँ भने अब के हुन्छ भन्दाखेरि इम्प्लोयरको थ्रु लगइन गर्न खोजेँ भने इम्प्लोयरको थ्रु लगइन गर्न खोजेँ भने इम्प्लोय देखायो तर इम्प्लोयर चाहिँ देखाएन। तर यसमा अब यदि मैले एडमिनको थ्रु चाहिँ लगइन गर्न खोजेँ भने एडमिन युजरको थ्रु लगइन गर्न खोजेँ भने यसले चाहिँ नर्मली इम्प्लोय पनि देखायो र इम्प्लोयर पनि देखायो। यसमा एउटा प्रब्लम छ, त्यो प्रब्लम के छ भने टेम्प्लेटहरू चाहिँ रेस्ट्रिक्ट भएको छ। जस्तो इम्प्लोय छ, इम्प्लोयर यदि मैले इम्प्लोयरबाट लगइन गरेर पनि मैले जस्तो
यदि इम्प्लोयरबाट मैले जस्तो किन स्लो भयो, यदि मैले लगइन गरेँ, लगइन चाहिँ मैले एज अ इम्प्लोयरबाट लगइन गर्छु, इम्प्लोयरबाट लगइन गरेर चाहिँ इम्प्लोयरबाट लगइन गर्न खोजेँ भने यदि इम्प्लोय भन्ने देखायो तर मैले इम्प्लोयरलाई पनि योबाट लगइन गरेर एक्सेस गर्न खोजेँ भने त्यस्तो कन्डिसनमा चाहिँ इम्प्लोयर पनि एक्सेस हुन्छ। टेम्प्लेटहरु चाहिँ रेस्ट्रिक्ट भयो तर यसको भ्युज चाहिँ रेस्ट्रिक्ट भएन। जस्तो यसको जुन इम्प्लोयरको हामीले भ्युज.py भित्र गएर हेर्यौं भने हामीले लगइन रिक्वायर्ड डेकोरेटर भन्ने युज गरेको छौं, राइट, र लगइन रिक्वायर्ड डेकोरेटर भन्ने युज गरेको छौं। यो लगइन रिक्वायर्ड डेकोरेटरले नर्मल्ली के गर्छ भने युजर लगड इन छ कि छैन भन्ने कुरा मात्रै हेर्छ, जुन कुनै युजर नेमको थ्रु रोलहरु चाहिँ यसले हेर्दैन। अब योबाट भ्युजहरु पनि हामीले रेस्ट्रिक्ट गर्नलाई त्यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ त भन्दाखेरि लगइन रिक्वायर्ड डेकोरेटर जस्तै हामीले एउटा कस्टम डेकोरेटर बनाउनु पर्छ र त्यो कस्टम डेकोरेटर बनाएर हामीले त्यो भ्युजलाई चाहिँ सर्टेन आफ्नो अनुसार चाहिँ हामीले त्यसको लागि चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ। र त्यो भिडियो चाहिँ म त्यो कन्सेप्ट चाहिँ म तपाईहरुलाई नेक्स्ट भिडियोमा कुरा गर्नेछु। थ्यांक्स फर वाचिङ दिस भिडियो, सी यू सुन इन द नेक्स्ट भिडियो। यदि भिडियो राम्रो लाग्यो भने गाइस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, तल कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, र यदि भिडियोमा चाहिँ कुनै खालको इररहरु कुनै खालको कन्फ्युजनहरु आयो भने तल कमेन्ट गर्नुहोस्। यो भिडियो चाहिँ मैले सर्ट भिडियो बनाउन ट्राई गरेको छु र यसमा धेरै कुराहरु मैले स्किप गरेको छु। यसको डिटेलली तपाईले बुझ्न चाहनुहुन्छ भने Django को अफिसियल डकुमेन्टेसनमा गएर Django AbstractUser भनेर तपाईले सर्च गर्नुभयो भने यसै Django कस्टमाइजिङ अथेन्टिकेसन भन्ने छ। यो कस्टमाइजिङ अथेन्टिकेसन यसको डकुमेन्टेसन भित्र गएर तपाईले डिटेलली तपाईले यहाँबाट पढ्न सक्नुहुन्छ। इच एन्ड एभ्री स्टेपले कसरी काम गर्छ। भिडियो धेरै लामो भएको हुनाले मैले यसको चाहिँ डिटेलली 1 बाइ 1 स्टेपलाई चाहिँ एक्सप्लेन गरेन। यसरी तपाईले रोल बेस्ड अथेन्टिकेसन एक्सेस गर्न सक्नुहुन्छ। सो सी यू सुन इन द नेक्स्ट भिडियो।